नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक। बालन जोस भएको, हिम्मत भएको कहिले काहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ। कर्मचारीलाई सबभन्दा बढी प्रश्नसोधी म छु। हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा व्यक्तिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्नसोधी म छु। प्रश्न ल ठिक छ, फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले दङ्ग चाहिँ कालो सिसा हालेको बोतल चढेर अनि मान्छे चाहिँ फुटपाथमा भर्लाक्क ओर्लिने सडक अनि कालो जिबाएर नहान्दिने, त्यो फुटपाथलाई त्यत्रो मर्का थियो। तिमी जस्ता नालायक आएर, तिमी नालायक हो कि मैले दोस्ला हो, मैले सडकको बारेमा बोलेको, अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। मार्फत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदी कर्मचारीले केही गर्दै गर्दैन। फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो, विद्रोह चाहियो भने जस्तो भयो। 48 सालमा कुन पार्टी थियो देशमा हालिमली गर्ने? कुन पार्टी थियो, नाम तपाईँहरूले भन्नुहोस् त? अहिले कुन छ? अरे के कम्पेरी गर्दैन भयो भने अब मिसो माओवादी त्यो त ती हुला मिसीको नि। लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ 1 वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीमा आँसु, म कुनै दुःख मानेर रोएको होइन, त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु। सम्पर्क वैदिक आयुर्वेद सेवा नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक भन्छ, त्यो किनुवा पर्यो जसले विभिन्न मान्छेलाई ल्याएर राखिराखेको छ, त्यो केमा पर्यो? किन्नेमा पर्यो। त्यसो भएको हुनाले देश भत्काउँदै, मैले देश भत्काउँदै स्वार्थी काम गरिरहने शासन पार्टी र अधिकार पार्टीको बिचमा झगडा छ। अहिले शासन पार्टी भन्छ एक थोक, अधिकार पार्टी भन्छ अर्को थोक। अधिकार पार्टी अधिकारले भन्छ, शासन पार्टी शोषण गरौँ शासन गरौँ भन्छ। यही शोषण शासनको बिचमा तपाईँहरूलाई आज मेरो प्रश्न छ, पत्रकार मार्फत देशको दलहरूलाई प्रश्न छ, सत्तामा भएका, विपक्षमा भएका, देशमा चलिरहेका दलहरूलाई छ। जात ठुलो कि जनता ठुलो, नाता ठुलो कि न्याय ठुलो, स्वार्थ ठुलो कि सत्य ठुलो हो? यो कुराको फाइनल गरेपछि मात्रै सडकको कुरा आउँछ, विकासको कुरा आउँछ, न्यायको कुरा आउँछ, इन्साफको कुरा आउँछ। तर अहिले जनताभन्दा जात ठुलो भनिरहेछ, सत्यभन्दा स्वार्थ ठुलो भनिरहेछ, न्यायभन्दा नाता ठुलो भन्ने गरेका छ। अनि देश सप्रिन्छ, उदो गतिमा गएर उभोतिर पुगिन्न नि। त्यसो भएको हुनाले हामीले परिवर्तन भयो कि भएन त भन्दा परिवर्तन भयो। के परिवर्तन भयो? तर क्रान्ति भएन। क्रान्ति भनेको र परिवर्तन भनेको फरक कुरा हो। यति कुरा पनि अहिलेको पार्टी बुझ्दैन, अहिलेको नेता बुझ्दैन। उता ड्याङ मटर फरल चढ्छ, हेलिकप्टर फरल हिँड्छ, ठ्याङ्ठिङ गर्छ, ढकढुक गर्छ, हाम्रो पार्टीले गरेछ, हाम्रो पार्टी एकदम राम्रो भन्छ, अघि पुर्ख्या देखिहाल्नु भयो, हाम्रै पार्टीले जबैसम्म गरेछ भन्छ। अब त्यसो भए हुनाले क्रान्ति भएन। क्रान्ति भनेको प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ, दुर्गतिपट्टिको परिवर्तन पनि हुन्छ, त्यो परिवर्तनै हो। बिग्रिया मान्छे त्यो परिवर्तन भयो हो नि, असल मान्छे बिग्रियो भने परिवर्तन भयो होइन? हो, क्रान्ति र परिवर्तन कसरी छुट्याउने त म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। टक्कै तपाईँहरूले हो ओहो भन्नुहुन्छ, कुखुराको अन्डा छ नि त्यसलाई अम्लेट बनायो भने परिवर्तन भयो कि होइन? अनि त्यो कुखुराको अन्डा कुकुरलाई अम्लेट बनाएपछि त्यो परिवर्तनले ठुलो प्रगति गर्छ गर्दैन? तर कुखुराको अन्डालाई ओथरेर चल्ला बनायो भने त्यो पनि परिवर्तन हो। तर त्यसले चाहिँ नहिँड्ने अन्डा हिँड्न थाल्यो,
नहिड्ने अन्डा त खान पो थाल्यो, बोल्न पो थाल्यो, प्रगतिपट्टि परिवर्तन भयो। हो क्रान्ति भने त्यस्तो हुन्छ। 62-63 सालमा जुन आन्दोलन भयो, त्यो 62-63 सालको आन्दोलन र 46 सालको आन्दोलन हेर्नुहोस् तपाईँले। 46 सालमा जो जो टाउके थियो 81 सालै टाउके त्यही छ। अनि परिवर्तन भयो है भन्नुहुन्छ तपाईँहरू, टाउको एउटै। ल तपाईँ याद गर्नुहोस् त, 48 सालमा कुन पार्टी थियो देशमा हालिमाली गर्ने, कुन पार्टी थियो नाम तपाईँहरूले भन्नुहोस् त, अहिले कुन छ? अनि के को परिवर्तन भयो भने अब मिस्यो माओवादी थियो त, ती हुला मिसिएको नि, त्यही हुला मिस्यो, मिस्यो हो किन मिस्या प्रश्न मिस्यो। अब तपाईँले त्यसलाई गलत कुरा गरेर अब त्यसलाई तपाईँले कसरी सच्याउने? मिसिन त अब अर्को पार्टी आइसक्यो, माओवादीभन्दा पछाडि के अरे राष्ट्र आइसक्यो, त्योभन्दा पछाडि अर्को स्वतन्त्रहरू पनि फरक फरक आएर ब्रुङ ब्रुङ गर्न थालेका छन्, होइन? देख्नु भएको छ नि। हो भयो के त भने क्रान्ति भएन, परिवर्तन भयो, चाहियो क्रान्ति। हो त्यसको निम्ति अहिले फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो, विद्रोह चाहियो भने जस्तो भयो, यो भन्न हुँदैन थियो कि भने ए अरूले खाएको ट्वाइ ट्वाइ चाहिँ नि गन्दाले हेरिरहनु भन्नु नहुने भनेर कि सप्रियौ कि छोड, यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड, तिमी जस्ता नालायक आएर, तिमी नालायक हो कि मैले दोष लाग हो, यो देश गरिब थियो कहिले, म 6 कक्षा पढ्दा गरिब थियो, अहिले म 66 वर्ष भइसक्यो गरिबै छ, यो देशमा ऋणै ऋणले डुबेको छ, विदेशी ऋणले, कहिले राजा पारादेखि अहिले के छ यो पनि ऋणै छ। अनि यो देशमा अघि भने नि विकास निर्माणको पैसा काम लागेन, विकास निर्माणको पैसा खर्च भएन, पुँजीगत खर्च भएन भने त्यो पुँजीगत खर्च किन नभए, कसले नगरे? त्यसको दोष मर्या त्रिभुवन लम्ज्याउने अब, त्यसको दोष बितिसकेको राणालाई दिने अब, त्यसको दोष कसले बोक्ने? हो विषय यहाँ छ। त्यसो भएको हुनाले माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले, मैले भने परिवर्तन खास भएन। माओवादीले 64 सालमा परिवर्तन होला कि जस्तो थियो 64, तर त्यो तुयो। अब गर्व तुइएसी के गर्नुपर्छ, त्यो तुइया त काम लाग्दैन। त्यस कारणले अर्कै प्रकारको चिज अब चाहियो। लोकतन्त्रको विरुद्धमा लोकतन्त्र हुँदैन त्यो कुरा हो, तर संसारमा देखेका छ नि, हामीले देख्यौँ नि भारतमै हेर्नुहोस् त, एउटा पार्टी छ नि पहिला भाजपा भन्ने काम नलाइने थियो तलतिर, त्यहाँ अर्कै काङ्ग्रेस काङ्ग्रेस आई भन्ने माथि थियो, अहिले चाहिँ नि भाजपा माथि आएको छ, काङ्ग्रेस आई अलि तल गएको छ। तर रुस कसरी ढल्यो? रुसमा रुसको सत्ता सोभियतसँग कसरी ढल्यो? हो त्यसै गरी अब चाइना कसरी प्रगति भएको छ, कसरी विकास भएको छ, यो बारेमा हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन थालेनौँ। त्यस भएको हुनाले नेपालमा म संसदमा हुँदा, अहिले म संसदमा छैन, म संसदमा हुँदा मैले सडकको बारेमा बोलेको अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। त्यही बेलामा भने, त्यही बेलामा भनेको सडकको खाल्लाखुल्ली मात्र र फुटपाथ, कुनै देश सभ्य छ कि छैन, कुनै देश विकास छ कि छैन भनेर हेर्नलाई त्यो देशको सडकको फुटपाथ हेर्नुपर्छ। फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले दङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर धर्मसार जनतालाई दैङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे भनेका थिए। बल्ल अहिले त्रिपुरेश्वरतिर चाहिँ अलिअलि फुटपाथ बनाउनु थालेन, नत्र त्रिपुरेश्वरमा माडवारीसँग पैसा बममा खाने, अनि माडवारीले त्यहाँ भरेङ हाल्ने, व्यापारीले भरेङ हाल्ने, अनि मान्छे चाहिँ फुटपाथमा भरलक्क ओर्लिने सडक, अनि कालो जिबार नहान्दिने, त्यो फुटपाथलाई त्यत्रो मर्का थियो। खल्ला खुल्ली कहाँ कुरा गर्नुभयो, सारा खल्ला खुल्ली, सडक किन बनेन, किन कारवाही भएन? यो त हिजोको सरकारले गरेन, त अहिले सरकारको त गरे भयो नि त,
जिब्रो छुट्ने मात्रै भनेर भएन क्या अरे, आइजिपीको जिब्रो छुटेर हुँदैन क्या अरे, फलानुको हात छुटेर पनि हुँदैन क्या अरे, काम त गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले देशभरिका सडकहरू, देशभरिका सडकमा किन दुर्घटना भइराखेको छ, के कारणले? अहिले प्रत्येक कार्यालयमा जानु भ्रष्टाचार छ, यातायात कार्यालयमा घुस खाएर नक्कली लाइसेन्स दिएछन्, व्यापक छ त, विदेशी कूटनीतिको पनि गरे भन्ने छ त आजबाट त फेरि। त त्यस प्रकारको मार्फत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदी कर्मचारीले केही गर्दै गर्दैन। नोट कति लियो ए कर्मचारी, नोट कति लियो जनतासँग, तिमीले जनतालाई सेवा कति दियो भन्ने पत्रकार खै हो, त्यही कुरो भन्ने हो भने, त्यही कुरो भन्ने हो भने यो सारा मिडियाले अहिले भन्नुहोस् कर्मचारीले सबभन्दा बढी प्रश्न सोध्ने म छु। हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा व्यक्तिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु। हो प्रश्न ल ठिक छ, ऋषिजीले सोधेको छ भने गरे पनि मैले पनि देखाएको छु, तर अर्को पत्रिका बढेले हो भन्ने पत्रकारहरू छन् नि, ठुला ठुला मिडिया हाउस छन् नि, अनि कुनै को शोषक सामन्तहरूको चाहिँ नि पुँजीबाट चलेका मिडिया हाउसहरू छन् नि, अपराधीहरूको चाहिँ नि पैसाबाट चलेका मिडिया हाउसहरू छन् नि, तिनीहरूले पनि भन्न पऱ्यो नि, भनेन भने तिनीहरूलाई खेद्न पऱ्यो, कसले खेद्ने? यही तपाईँहरूले हो। धेरै अहिले हेर्नु सामाजिक सञ्जाललाई पहिला खुब रिस गर्थे होइन, अहिले सामाजिक सञ्जाललाई त्यस्तो रिस गर्दैन। त्यस कारणले कर्मचारीले नोटमा बिकेका छन्, नेताहरू भोट मात्रै हेर्छन्, के गर्यो भने भोट आउँछ त्यही भन्ने, झुट बोलेर भोट आउँछ त्यही गर्ने, अपराध गरेर भोट आउँछ त्यही गर्ने, तस्करी गरेर भोट आउँछ त्यही गर्ने, सुन बेचेर भोट आउँछ त्यही गर्ने, भुटानी नक्कली भुटानी शरणार्थी बनाएर भोट आउँछ त्यही गर्ने, के गर्यो भने भोट सिकार गर्न सकिन्छ। नोट र भोट सिकारीहरूले गर्दा देश विकास भएन, त्यस कारणले देश विकास गर्नको निम्ति अब एउटा ठुलै प्रकारको अहिले संविधान संशोधनका चर्चा आएका छन्, संविधान संशोधन गर्नुपर्ने भनेर म आफैले भनेको छु, तर केमा संशोधन गर्ने, कति संशोधन गर्ने, किन संशोधन गर्ने, के कसका लागि संशोधन गर्ने, कति कसरी गर्ने, यसबारेमा कहीँ छलफल भएको छैन। त्यस भएको हुनाले हामीले यो प्रकारका काम अगाडि बढाउन सकेनौँ, देश बिचल्लीको बिचल्लीमै रह्यो, जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भाइ भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे, त्यही अप्ठ्यारा पारलाई अब सडक सदन सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यस भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्न जस्तो लागेको थिएन, तपाईँहरूलाई त हे हाम्रो पार्टीले मात्रै गरे अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लागे होला, तर मैले भने यो सडकमा छ नि खाल्टा खुल्टी छ भनेर सडकमा गएर रिपोर्टिङ गरेमा ऋषि धमला हो, ऋषि धमलाले गरेकै छ, ऋषि धमलाले गरेको छैन मैले भनेको छैन, ऋषि धमला जस्तै पत्रकार कतिजना छन् भने होइन होइन पार्टीको कुरै गरेको छैन मैले यहाँ ऋषि धमलाको कुरा गरेँ, अब पार्टीका कुरा त अहिले गरिहालेँ गरेँ नि मैले, मेरो कुरा लगभग लगभग सकेँ, नातावादी कृपावादी भन्नुभयो, तपाईँकै पार्टी मान्छे छोरी ज्वाई दाई सबैलाई समेटेको छन्, तपाईँले फेरि नातावाद कृपावाद भन्नुहुन्छ, आफ्नो आङ्को भैँसी नदेख्ने अर्काको आङ्को भैँसी, मैले अर्काको र आफ्नो भनिनँ नि भनेर, मैले तपाईँलाई प्रश्न सोधेँ, के सोधेँ, न्याय ठुलो कि नाता ठुलो भनेर सोधे, यहाँभन्दा पनि संसदमा चाहिँ प्रचण्डले सुन्ने गरी बोल्दाखेरि, संसदमा म अहिले छैन, तपाईँले जान दिनु भएन, संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन, संसदमा मैले जति बोलेको छु मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो यो सदनमा अपराधी अपराधी टन नभरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ, कुरा त्यही अब केही छ, बालन होस् के बालन जोस भएको हिम्मत भएको कहिले काहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ,